हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई भिडियो है। यहाँ चाहिँ हेर्नु न, दादाले चाहिँ आज माछाको एक्युरियम लिएर आउनुभएको रहेछ कि। यहाँ चाहिँ 4टा माछा छ, अर्कोमा चाहिँ प्लास्टिकमा 4टा छ। अन्त यहाँ सेट गर्दै हुनुहुन्छ हो, हेर्न सक्नुहुन्छ। पानी फेरि कम्ता हाल्नु परेन, आमाम नभन्नु न, बोकेको बोके पानी हो त्यो। यहाँ चाहिँ सेट गर्नको लागि छ के चिजहरू, कलरहरू, 2टा कलर पनि रहेछ। अन्त यहाँ ग्रासहरूदेखि लिएर अक्सिजनहरू सबै चिजहरू ल्याउनु भएको रहेछ। अन्त उहाँ हेर्नु न, अर्को फुर्केर केही छैन नि। उसलाई चाहिँ माछा एकदमै मनपर्छ नि त। अन्त कहिलेकाहीँ जाँदै त्यो हिले माछाहरू, भोटीहरू 20 रुपियाँ 30 रुपियाँको किनेर ल्याइदिनुहुन्थ्यो। तर त्यो चाहिँ बाँध्दैन थियो नि त, एक दिनमा मरिहाल्थ्यो। अन्त आज चाहिँ गएको थियो बाउसँग बजार, गइकन हेर्नु न माछा बोकिकन लिएर आएछ नि। के भन्नु, यहाँ देखाउँदैछ मलाई 2टा छ माछा, 2 पोका छ भन्छ। अन्त यता सेट गरिदिनु भयो सबै। लास्टमा चाहिँ यस्तो देखिएको छ। अब चाहिँ माछा हाल्नुपर्छ। म चाहिँ यहाँ खोल्दै थिएँ माछा हो। सो म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ माछा चाहिँ कुदिरहेको छ। सो मेरो भिडियो चाहिँ आज कस्तो लाग्यो?